पूर्व डिआइजी समेत रहेका गोर्खा मिडिया नेटवर्कका संचालक छविलाल जोशी सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अत्ता लिएका छन्। पूर्व व्यापारिक साझेदार जोशीलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेर पोखरा लगेर धमाधम बयान लिएपछि त्यसको असर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई देखिएको छ। सहकारीको रकमले विश्वस्तरीय टेलिभिजन चलाउन सकिने भिजन रवि लामिछानेले जीबी राईलाई सुनाएपछि ग्यालेक्सी टेलिभिजन खोलिएको बयान छविलाल जोशीले दिएका छन्। पोखरामा अनुसन्धानमा रहेका जोशीले रवि लामिछानेलाई पक्राउ गरे पछि मात्रै जीबी राई पत्ता लाग्न सक्ने बयान दिएपछि रवि लामिछाने अत्ता लिएका हुन्। छविलाल जोशीलाई समातिएको छ, म बुझ्दैछु। उनको बयानबाट केही निस्किन, त्यो उनलाई पक्राउनु पनि उनका लागि होइन कि त्यहाँबाट केही बयान निस्क्यो भने उनका बयानका आधारमा यसलाई पक्राउ पराउन सकिन्छ भन्ने उद्देश्यले गरिएको भन्ने स्पष्ट देखिन आएको छ। सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समितिले भदौ 31 गते प्रतिनिधि सभालाई प्रतिवेदन बुझाएपछि स्वतन्त्र पार्टीका नेताहरूले रवि लामिछानेले क्लिन चिट पाएको दावी गरेका थिए। साउन 1 र 2 गते काठमाडौँमा चलेको स्वतन्त्र पार्टीको राष्ट्रिय भेलामा पनि रवि लामिछानेले छानबिन समितिबाट आफू निर्दोष भएको सुनाएका थिए। हामीलाई 1.5 वर्षदेखि ठगको आरोप लगाइरहेका थिए, सहकारी ठगीको आरोप लगाइरहेका थिए र प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ। तर असोज 6 गते आइतबार दिउँसो काठमाडौँको सङ्घमूलबाट छविलाल जोशी पक्राउ परेपछि भने रवि लामिछाने र स्वतन्त्र पार्टी तरङ्गित बन्यो। आइतबार राति नै प्रहरीले रवि लामिछानेलाई पक्राउ गर्न लागेको भन्दै स्वतन्त्र पार्टीले नेता कार्यकर्ताहरूलाई पार्टी कार्यालयमा आउन सर्कुलर जारी गर्यो। रवि लामिछानेलाई प्रहरीले पक्राउ गर्न खोजेको भन्दै नेता कार्यकर्ताहरूले सरकारका विरुद्धमा नाराबाजी गरेका थिए। रवि लामिछानेलाई पक्राउ गरेको अवस्थामा त्यसको प्रतिकार गर्नेसम्मको तयारी स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको थियो। तर प्रहरीले रवि लामिछानेलाई तत्काल पक्राउ गर्ने योजना नभएको बताएपछि भने रवि लामिछानेले नेता कार्यकर्ताहरूलाई सडक सङ्घर्षका लागि तयारी अवस्थामा रहन निर्देशन दिए। वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेदाई, निरन्तर रूपमा गरिएको यो लखेदाई, मुद्दामाथि मुद्दा जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ त्यसको चाहिँ प्रतिवाद गर्छ, त्यसको चाहिँ भुलेर डबेर प्रतिवाद गर्छ। त्यसैले साथी हो, निर्धक्क हुन सक्ने अवस्था छैन। यद्यपि मैले बुझे अनुसार केही कुराहरू भए अनुसार हामीले पक्राउ पुर्जी जारी गरेका छैनौँ भनेर भनिएको छ, विश्वास गर्ने आधार पनि छैन। छविलाल जोशीको बयान जारी रहेका बेला सत्तारूढ दलका नेताहरूले रवि लामिछाने कारवाहीमा पर्ने भन्दै दिएका अभिव्यक्तिले रवि लामिछाने हत्तोसाहित बनेका छन्। त्यसैले साउन 1 गते छानबिन समितिले क्लिन चिट दिएको, साउन 6 गते नेता कार्यकर्ताहरूलाई सरकारको विरुद्धमा प्रस्तुत हुनुपर्ने भन्दै तयारी अवस्थामा रहन निर्देशन दिनु र साउन 8 गते सामाजिक सञ्जाल फेसबुक लाइभ मार्फत दशैं अघि नै जेल जान तयार रहेको भनाइले उनी अत्ता लिएको सहजै अनुमान गर्न सकिन्छ। अलिक पछाडि लग्यो भने दसैँतिर समातियो भने चाहिँ दसैँतिर मान्छेहरू चाहिँ अब यसो अलिकति फेस्टिभल मुडमा आउँछन्, त्यस कारणले कोही कतै विरोध भए पनि आउँदैनन् भन्ने मनसायले पनि काम गरेको स्पष्ट देख्छु। मैले भनेको छु मलाई कुनै दसैँ कुर्नु पर्दैन, कुनै छविलालको बयान ल्याउनु पर्दैन, कसैको बयानबाट मलाई गर्नै पर्दैन। आधार, प्रमाण, कारण यी चिजहरूले गर्दाखेरि देखियो भन्नुहोस्। सङ्गठित अपराधका कुराहरू गरिरहनु भएको म थाहा पाउँछु। रवि लामिछानेले सत्तारूढ दलका केही नेताको राजनीति बचाइदिने आफूलाई घेराबन्दी गर्न खोजिएको आरोप लगाउँदै आएका छन्। भागेर कतै नजाने बताएका लामिछानेले आफूलाई पक्राउ गर्नुपर्ने अवस्था नरहेको बताउँदै आएका छन्। तर सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले भने गैर कानुनी रूपमा गोर्खा मिडियामा सहकारीको रकम भित्रिएको र त्यो रकम सञ्चालन गर्न रवि लामिछानेको समेत भूमिका रहेको निष्कर्ष निकाल्दै प्रतिवेदन तयार पारेपछि जीबी राई, छविलाल जोशी र कुमार रम्तेलसँगै रवि लामिछाने पनि प्रहरीको उच्च निगरानीमा छन्।